नमस्कार, एबी न्यूज खबर को साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताको लागि हामीसँग हुनुहुन्छ चर्चित साहित्यकार अमर न्यौपाने। मानिसहरूले मलाई नाम सोध्छन्, म सजिलै मेरो नाम भन्छु। जब घर सोध्छन् मलाई कसैले घर सोधेको मन पर्दैन। आमाको घरलाई घर भनौँ भने अहिलेको बाले हेला गर्छ, बाको घरलाई घर भनौँ भने कान्छी आमाले हेला गर्छ, मामाहरूको घरलाई घर भनौँ भने मामाहरूले आमालाई गाली दिन्छ। आमाले भनेको भोलि पर्सि बिहे भएपछि लोग्नेको घर नै मेरो घर हुन्छ अरे, तर लोग्नेको घर मेरो हुन्छ कि हुन्न थाहा छैन, त्यसैले मलाई कसैले घर सोधेको मन पर्दैन। मदन पुरस्कार विजेता अमर न्यौपाने नेपाली साहित्य जगतमा सर्वपरिचित नाम हो। उनले आफ्नो दोस्रो कृति सेतो धरती उपन्यासबाट 2068 सालमा मदन पुरस्कार प्राप्त गरेका थिए। उनको जन्म विक्रम सम्वत 2034 सालमा चितौन जिल्लाको रङ्गिलामा पिता एकनाथ पौड्याल र आमा हरिमायाका दोस्रो सन्तानको रूपमा भएको हो। समकालीन नेपाली उपन्यास संसारमा न्यौपाने सरल र छोटो वाक्य तथा सटीक अभिव्यक्तिमा आख्यानभित्र काव्यात्मक बिम्ब सिर्जना गर्न सक्ने कुशल शैलीका कारण पाठकहरूमाझ लोकप्रिय छन्। पहिलो उपन्यास पानीको घाममा नवीन प्रयोगको हस्तक्षेपकारी भूमिकामा देखा परेका उपन्यासकार न्यौपाने पछिल्लो उपन्यास गुलाबी उमेरसम्म आइपुग्दा विषय, विचार र शिल्पको विविधतामा फैलिएका छन्। न्यौपानेका उपन्यासमा चित्रकार अमरको समेत आभास पाइन्छ। कुशल चित्रकारले कुची र रङ खेलाएर सुन्दर चित्र बनाए जस्तै उपन्यासकार न्यौपाने भाषिक कौशलताबाट शाब्दिक बिम्ब निर्माण गर्न खपिस छन्। उनका प्रकाशित कृतिहरू पानीको घाम, सेतो धरती, करोडौं कस्तुरी, गुलाबी उमेर, भैँसी र माखा, आमा र धरती लगायतका कृतिहरू प्रकाशित छन् भने उनका झन्डै एक दर्जन कृति प्रकाशनको तयारीमा छन्। नेपाली साहित्यमा एकपछि अर्को उत्कृष्ट कृति पस्कने अमरका नयाँ कृतिका लागि प्रकाशक बाटो हेरिरहन्छन्। नेपाली साहित्यको श्रीवृद्धिका लागि उनले गरेको योगदानको कदर स्वरूप मदन पुरस्कार, रामराज पन्त स्मृति पुरस्कार, अनेसास सर्वोत्कृष्ट पुस्तक पुरस्कार, पद्मश्री साहित्य पुरस्कार, पारिजात बाल साहित्य पाण्डुलिपि पुरस्कार, रङ्ग नेपाल राष्ट्रिय सम्मान, अनेवा नक्षत्र पुरस्कार, उत्कृष्ट अमूर्त चित्रकला पुरस्कार लगायत दर्जनौं पुरस्कार मान सम्मानबाट उनी सम्मानित र पुरस्कृत भएका छन्। पूर्णकालीन लेखक न्यौपाने नेपाली उपन्यास परम्परामा नवीन सम्भावना बोकेर उदाएका एक नक्षत्र हुन्। उनको भाषिक अभिव्यक्तिको कलात्मक क्षमताले नेपाली उपन्यासमा एउटा नवीन मार्ग निर्माण गरेको छ। नेपाली साहित्यलाई हरेक पाइलामा नवीन उचाइ थप गर्दै उनी साहित्यमा निरन्तर लागिरहेका छन्। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद भगवतीजी। यहाँ चाहिँ अहिले एउटा स्थापित साहित्यकार हुनुहुन्छ, साहित्यिक कर्ममा लाग्छु भनेर यहाँले सानैदेखि सोच्नु भएको थियो कि यो सपना पछि पलायो? सानोमा लेख्छु भन्ने अथवा साहित्य भन्ने नै थाहा थिएन। त्यो साहित्य भन्ने थाहा नहुँदा नै त्यो साहित्यसँग एक किसिमको लगाव प्रेम चाहिँ भइसकेको रहेछ, त्यो धेरै पछि मात्रै थाहा भयो। सचेत रूपले चाहिँ अब कलेज पढ्न थालेपछि मात्रै लेख्न थालियो, तर पहिला चाहिँ यत्तिकै थाहै नपाइकन रहरमा यत्तिकै आफ्ना रुचिले लेख्न थालेँ। त्यही भएर अलिकति कन्सियस रूपले लागेको त अझ धेरै पछि भन्नुपर्छ, कलेज जीवनै सकेपछि चाहिँ एकदम सचेत रूपमा म लागेँ, नत्र भने रहरै रहरमा लागेको हो। पानीको घामदेखि अहिले गुलाबी उमेरसम्म आइपुग्दा यहाँको यो साहित्यिक यात्राका उतार चढावहरू कस्तो भोग्नुभयो?
अब यो लेखनको उतार चढाव भन्ने कि अब सङ्घर्षको उतार चढाव भन्ने कि दुवै हुन्छ नि। स्रष्टाले एउटा साहित्यमा पनि त्यतिकै सङ्घर्ष गर्नुपर्छ र जिन्दगीमा त्यो साहित्यतर्फ लाग्नको लागि पनि त्यतिकै हामीले सङ्घर्ष। मेरो चाहिँ कस्तो भयो भने विशेष गरी मैले धेरै मेरा समकालीन साथीहरूको पब्लिकेसनमा लेखिसकेको कुरा छाप्न पाइएन भनेर धेरै सङ्घर्ष गर्नुभएको कथाहरू सुन्छु, घटनाहरू सुन्छु। उहाँहरूले यस्तै हामी अफियर कुरा गर्दाखेरि सुनाउनुहुन्छ। मेरो चाहिँ व्यक्तिगत रूपमा त्यस्तो कहिले समस्या भएन। किताब पहिलो किताब पानीको घाम लेख्दाखेरि नै मलाई पब्लिसरले अफर गर्नुभयो। अनि त्यसपछि त्यो बेलामा मेरो पानीको घाम 66 सालमा पैरवी बुक हाउसले प्रकाशन गरेको थियो। त्यसपछि फाइन प्रिन्टमा गएँ, फाइन प्रिन्टले सेतो धरती लेख्दाखेरि उहाँहरूले अफर गर्नुभयो। त्यसपछि फाइन प्रिन्टमा जोडिएँ, आजसम्म जोडिएको छु। बरु मैले प्रकाशक र पाठकले मागेअनुसार मैले किताब लेख्न सकेको छैन, अहिले मसँग गुनासो छ, आफैले आफैसँग गुनासो गर्छु। मैले कम्तीमा वर्षमा एउटा किताब चाहिँ पब्लिसरलाई दिनुपर्थ्यो, पब्लिसरका माध्यमबाट मैले पाठकहरूलाई दिनुपर्थ्यो भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यसकारण प्रकाशनको सन्दर्भमा मैले त्यस्तो ठुलो सङ्घर्ष गर्नु परेन। तर सुरुमा चाहिँ के भएको थियो भने फुटकर रचना थाप्दाखेरि चाहिँ मैले चितवनै, मैले एमएसम्म चितवनमै पढेँ, चितवनमै मैले 8 वर्ष पढाएँ। पढाउँदै त्यतिखेर लेखेका कथाहरू हुलाकका माध्यमबाट मैले काठमाडौँका ठुल्ठुला भनौँ गरिमा मधुपर अथवा अलिकति हिमाल खबर पत्रिकाहरूले कथाहरू निकाल्दाखेरि त्यहाँ मैले पठाउँथेँ, तर त्यहाँ त्यसरी छापिएको थिएन। अनि पछि म काठमाडौँ आएको बेलामा मैले पाण्डुलिपि पनि दिएँ, त्यो पेपरमै प्रिन्ट गरेर कतिमा त हस्तलिखित पनि दिएँ, त्यसरी नै छापिएन। त्यसलाई म त्यस्तो ठुलो सङ्घर्ष भन्दिनँ, किनभने त्यो सायद मेरो सिकारु अवस्था थियो होला, अथवा म कति धेरैले पठाउँथेँ होलान्, उहाँहरूले त्यो आँखा पुगेन होला, त्यसलाई त्यस्तो ठुलो सङ्घर्ष भन्दिनँ। बरु म आफैभित्रको सङ्घर्ष चाहिँ धेरै गरेँ मैले, किनभने मैले लेखिरहँदा कस्तो लाग्थ्यो भने लेख्दा त एकदम आनन्द आउँथ्यो, तर लेखिसकेपछि अब छाप्ने बेलामा चाहिँ पाठकहरूले के भन्ने होला, मैले खासै लेखेको राम्रो नि लेखेको छैन, कस्तो ठुल्ठुलो लेखक हुनुहुन्छ होइन, विश्वमा नि कस्ता कस्ता लेखक हुनुहुन्छ, नेपालमा नि कस्ता कस्ता लेखकहरू हुनुहुन्छ, कति राम्रो लेख्नुहुन्छ, मैले त्यस्तो लेखेको छैन, मेरो कहीँ कमजोरीहरू भयो होला धेरै भनेर म एकदमै डराउँथेँ। अनि जब प्रकाशित हुन्थ्यो मैले सोचेभन्दा धेरै प्रशंसा पाउँथेँ, अनि त्यो प्रशंसा र त्यो प्रेरणाले पनि लेखनलाई एकदमै प्रेरणा दियो जस्तो लाग्छ, मलाई ऊर्जा दियो जस्तो लाग्छ। त्यसकारण मेरो त्यस्तो ठुलो प्रकाशनलाई लेखनलाई त्यस्तो ठुलो आफैभित्र लेखनको सङ्घर्ष चाहिँ छ, अरू चाहिँ त्यस्तो खासै ठुलो सङ्घर्ष छैन। आजसम्म पनि अलिक ठुलै ठुलै साहित्यकार भइसकेकाहरूलाई पनि एउटा पुस्तक प्रकाशनको लागि कसलाई खोज्ने, कसलाई दिने भन्ने एउटा समस्या भएको देख्छु होइन। तर तपाईँले भन्नु, अहिले भर्खर भन्नुभयो तपाईँ युवा एउटा साहित्यकार हुनुहुन्छ जल्दो बल्दो, के कुरा लेख्दाखेरि चाहिँ पाठकले मन पराउँदो रहेछन्? त्यो मलाई मनपर्ने कुरा लेख्दाखेरि पाठकलाई नै मनपर्दो रहेछ, पहिला मनै मलाई मनपर्ने रहेछ, मनपर्ने पर्ने रहेछ। जस्तै सेतो धरती लेख्दा लेख्दै म रोएँ नि, मेरो त्यो आँसु त मेरो मात्रै होइन रहेछ, पाठकको पनि आँसु रहेछ। किनभने मैले लेख्दाखेरि रोएको थिएँ, अनि त्यसपछि पछि पाठकले किताब पढ्दा रुनु भयो नि त, अथवा हाँस्नु पनि भयो होला कतै, मैले हाँसेको ठाउँमा उहाँहरू पनि हाँ। किन मान्छेका मनोभावहरू कतिपय साझा हुन्छन्, मान्छेका करुणाहरू साझा हुन्छन्, मान्छेका चाहिँ आवेगहरू साझा हुन्छन्, मान्छेका प्रेमहरू, प्रेमका केही मूल भावहरू चाहिँ साझा हुन्छन्। ती साझा भावहरू हुने भएको हुँदाखेरि लेखकलाई एकदमै मन परेको चिज, अब लेखकको नि एउटा लेभल त हुन्छ, सोचाइको लेभल त हुन्छ, विचारका लेभलहरू हुन्छन्, शैलीका लेभल हुन्छन्, शिल्पका लेभलहरू हुन्छन्, तर लेखकलाई मन परेपछि पाठकलाई पनि मन पर्दो रहेछ जस्तो लाग्छ है मलाई। अब म यस्तै भन्न सक्दिनँ, होइन मेरो अनुभवबाट मैले भनेको। यहाँले सेतो धरती 68 सालमा प्रकाशित भयो, त्यसले चाहिँ मदन पुरस्कार पनि प्राप्त गर्यो। सेतो धरती पढेर भनौँ न एउटा आफ्नो जीवन नै परिवर्तन भएका कति कुराहरू पनि हामीले सुन्न पायौँ, देख्न पायौँ होइन। इभन म आफैले पनि त्यो पढेपछि मेरो एउटा दृष्टिकोण हुन्छ नि मान्छे जिन्दगीलाई हेर्ने, त्यो दृष्टिकोण पनि अलिकति फरक परेको थियो, मेरो आफ्नै अनुभव पनि छ होइन। त्यसरी त्यो जीवन नै फरक पर्ने गरी लेख्नको लागि चाहिँ कसरी त्यसको पृष्ठभूमि थोरै बताइदिनुहोस् न। कस्तो छ भने त्यो त मैले परिवर्तन गराउँछु भनेर लेखेको पनि होइन, कसैलाई म रुवाउँछु भनेर लेखेको पनि होइन। कतिपयले सोध्नुहुन्छ यस्तो रुवाउने कुरा किन लेख्नुभएको भनेर, म भन्छु
मलाई त्यो पात्रलाई रुवाउनै मन थिएन, त्यो पात्रलाई मलाई सानोमा 7 वर्षमा बिहा गरिदिनै मन थिएन, त्यो पात्रलाई 9 वर्षमा विधवा बनाइदिनै मन थिएन, लेखकलाई त्यो मन थिएन। तर त्यो पात्रको त्यस्तो घटना घट्यो, त्यो लेखक त एउटा द्रष्टा हो, त्यो द्रष्टा भएर उसले त्यो पात्रलाई हेर्छ गहिरो तरिकाले र त्यसलाई आफ्नो अनुभवमा ढाल्छ, आफ्नो आफूभित्र आत्मसात गरिन्छ त्यो पात्रलाई, र त्यस कारणले गर्दा त्यो भएको थियो र त्यो लेखियो र त्यस्तो सोचेर म यहाँ यस्तो गर्छु फला मैले पनि तपाईँले भन्नुभएको जस्तै धेरैजनाले भन्नुभएको छ, कतिपय त मोटिभेसनल स्पिकरहरूले नि के भन्नुहुँदो रहेछ भने उहाँहरूले मोटिभेसनल स्पिच दिँदाखेरि ती मोटिभेट नभएका मानिसहरूलाई सेतो धरती पढ्न दिएर उहाँहरू चेन्ज भएको पनि मैले धेरैले मलाई भन्नुभएको छ, व्यक्तिगत रूपमा पनि भन्नुभएको छ, कतिले चाहिँ पब्लिकली पनि भन्नुभएको छ। त्यो सोचेर चाहिँ लेखेको होइन, अहिले आउँदा किन त्यस्तो भयो होला भनेर मैले सोच्दाखेरि के लाग्यो भने मानिसलाई सबैभन्दा मन जित्ने कुरा चाहिँ करुणा रहेछ। करुणा मानिसको हृदयमा जागिसकेपछि त्यो मानिस एकदम कोमल हुन्छ र त्यो कोमल चिज चाँडै चेन्ज हुन्छ, परिवर्तन हुन्छ। जस्तै पानी कति चाँडै चेन्ज गर्न सकिन्छ नि, त्यो जस्तो भाँडामा राख्थ्यो त्यस्तै हुन्छ, तर बरफ त हुँदैन नि होइन, बरफ ठोस भइसकेको हुन्छ तर तरल चिज र मानिसलाई पाठकहरूलाई लेखकले एकदम कोमल तरल पगाल्ने रहेछ, अनि त्यो करुणाले मानिसलाई परिवर्तन गर्ने रहेछ। त्यहाँ परिवर्तन हुनुहोस् तपाईँ भन्ने होइन कि त्यहाँ त्यो करुणा भन्ने चिज चाहिँ त्यस्तो महत्त्वपूर्ण रहेछ। म त्यो सेतो धरती लेख्दाखेरि म आफू कारुणिक भएको हुँदा नि त्यो पात्र कारुणिक थियो, पात्रको जीवनमा करुणा थियो र पात्रलाई मैले आत्मसात गर्दाखेरि मेरो हृदयमा करुणा जाग्यो र त्यो मेरो हृदयमा जागेको करुणाको मसीले चाहिँ त्यो किताब लेखिएको हो, त्यसरी चेन्ज गर्यो जस्तो। यहाँलाई विशेष गरी कस्तो प्रसङ्गले गम्भीर बनाउँछ, यहाँ भावुक भएको बेलामा चाहिँ के गर्न? मलाई चाहिँ करुणाले नै सबभन्दा छुन्छ होइन, जस्तै अब सबभन्दा छुने चाहिँ मान्छेलाई अब धेरै हाँस्न पनि मन लाग्छ, हाँसोको कुराले खुसीको कुराले छुन्छ, त करुणाको कुराले के छुँदो रहेछ भने मानिसभित्र धेरै चाहनाहरू हुन्छन्, मानिसका धेरै ऐसणाहरू हुन्छन्, इच्छाहरू हुन्छन्, तर मानिसका इच्छाहरू पुरा हुँदैनन्, सबै इच्छा पुरा हुँदैनन्, थोरै इच्छाहरू मात्र पुरा हुन्छन्। अब ती पुरा नभएका इच्छाहरू कहाँ जान्छन् त भनेदेखि पुरा नभएका इच्छाहरू बस्ने ठाउँ पनि मानिसकै हृदय नै हो होइन। त्यो पुरा नभएको इच्छाहरूलाई चाहिँ जस्तै अब एउटा सफा चाहिँ सिसाको ग्लास छ, सिसाको ग्लासमा सफा पानी छ होइन, त्यो सिसाको ग्लासमा भएको सफा पानी चाहिँ भर्खर जन्मिएको बालक जस्तै हो अथवा बालिका जस्तै हो होइन, त्यो सफा छ, त्यो पानी एकदमै कुनै धुलो मैलो छैन। तर यो धरतीमा आइसकेपछि यो समाज, यो समय, यो सङ्घर्ष, सबै कुराहरूले मानिसका इच्छा चाहना सबै कुराहरूले त्यो सफा पानीमा धुलोहरू थपिँदै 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 जाँदो रहेछ। त्यो धुलोहरूले एकछिन, धुलोले एकछिन, मैलोले एकछिन त्यो पानीलाई फोहोर बनाइदिन्छ, तर त्यो फोहोर भइरहँदैन, त्यो पिँधमा गएर बस्छ, फेरि माथिको पानी सफा हुन्छ। जस्तै नदीमा पनि त तल माटो छ, बालुवा छ, ढुङ्गा छ, तर माथि कति सङ्गलो पानी हुन्छ, कुवामा पनि इनारमा पनि तल त माटो छ तर माथि कति सङ्गलो पानी हुन्छ। मान्छेको जिन्दगी पनि त्यस्तै हो, सधैँ त्यो धमिलो हुँदैन, तर समयरूपी चम्चाले त्यो चलाइदिँदाखेरि फेरि धमिलो हुन्छ। कहिलेकाहीँ हामी कस्तो तनावमा हुन्छौँ नि त होइन, फेरि त्यो आफै सङ्गलिन्छ, त्यो सधैँ धमिलो हुँदैन। र पिँधमा त्यो भएको त्यो धुलो चाहिँ लेयर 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 थपिँदै जाँदो रहेछ क्या होइन, थपिँदै जाँदो रहेछ। जति उमेर धेरै भयो त्यो त्यो धुलो मैलो चाहिँ बाक्लो हुँदो रहेछ र समयले चाहिँ चलाइँदो रहेछ। भनेपछि के लाग्छ भने मलाई जब राम्रो कारुणिक साहित्य अथवा सुन्दर साहित्य पढ्दाखेरि त्यो धमिलो भएको मानिसको जिन्दगीलाई सङ्गलो बनाइदिँदो रहेछ र मन पर्दो रहेछ। यहाँका सिर्जनाका सन्दर्भ र विषयवस्तुहरू चाहिँ कहाँबाट प्राप्त गर्नुहुन्छ यहाँले? अब पहिला त आफ्नै जीवनबाट आफैबाट खोजिँदो रहेछ, किनभने यही समाजमा आफू हुर्किएपछि अब मेरो परिवारमा कथा छ, मान्छेभित्र कथा, मभित्र कथा छ, अरूभित्र कथा छ, साथीहरू, घरको आफ्नो परिवार, बाबामा, दिदीबहिनी, दाजुभाइ, होइन, श्रीमती अथवा सबै समाजका विभिन्न मान्छेहरूको कथा देखिन्छ नि त। ती त धेरै कथाहरू लेखिएका छैनन्, खासमा त कथा त मान्छेको जिन्दगीको पाइलाले हरेक बखत लेखेको छ,
मानिसका सङ्घर्षहरूले लेखिरहेको छ, मान्छेको प्रेमले लेखेको छ, मान्छेको पीडाले लेखिरहेको छ, मान्छेका खुसीहरूले लेखेका छन्, मान्छेको दुःखहरूले लेखिरहेका छन्। त्यो कुरा त हामीले मानिस सङ्गत गर्दाखेरि समाजमा प्रत्येकमा हामी कथा लेख्छौँ र रुखमा पनि कथा लेख्छौँ। हेर्नु न, रुखको सङ्घर्ष कति धेरै बिउहरूबाट, होइन, अब हजारौँ बिउहरूबाट दुई चारवटा बिउले मात्रै बिरुवा हुने मौका पाउँछन्, दुई चारवटा बिरुवाले मात्रै रुख हुने मौका पाउँछन्, सबैले रुख हुन पाउँदैनन्, कति सङ्घर्ष गर्नुपर्छ, होइन। पशु पक्षीहरूमा पनि कस्तो कथा छ, हामीले तिनको कथा अब कम लेखेका छौँ, तिनको अनुभूतिभित्र तिनको अनुभवभित्र कम छिरा, तिनले नि त अनुभव गर्छन्, तिनले नि भोग प्रेम पीडा सुख होइन खुसी तिनले नि अनुभव गर्छन्। एउटा खुसी भएको चरा कस्तो हुन्छ, होइन, एउटा दुःखी भएको चरा कस्तो हुन्छ, एउटा खुसी भएको कुकुर कस्तो हुन्छ, कसरी पुछर हल्लाउँछ, होइन, कसरी त्यसको अनुहारमा खुसी देखिन्छ, यद्यपि उसले मानिसले जसरी हाँस्न नजान्ला, होइन, मानिसले जसरी बोल्न नजान्ला, तर त्योभित्र पनि कत्रो कथा हुन्छ। भनेपछि प्रत्येक एउटा झारमा पनि कथा छ, एउटा किरासँग नि कथा छ। हामी सानोमा त्यो कमिलाहरू हिँडेको यस्तो पछ्याउँथ्यौँ कि कस्तो लाइन लगाएर आफूभन्दा ठुलो चिज बोकेर, होइन, त्यो कमिलाहरू हिँड्थे अनि अगाडिको कमिलाले यसो पछाडि फर्किन्थ्यो अनि दुइटाले फेरि मुख्य के जोड्थे गफ गरे जस्तो गर्थे, फेरि तिनीहरू लाइनमा रेल हिँडेको जस्तो सरर जान्थे अनि एउटा दुलोमा बिस्तारै छिरेका हुन्थे, त्यो कस्तो हेर्न मन लाग्थ्यो। अनि त्यहाँ तिनीहरूको बाटोमा एउटा सानो माटोको डल्ला राखिदियो अनि त्यो माटोको डल्ला यस्तो घुमेर मोडिएर जान्थे, होइन, त्यहाँ पनि त कस्तो कथा छ, होइन। हामी यद्यपि त्यहाँभित्र तिनीहरूको संवेदनाभित्र छिर्न नसकेका होला, त्यस्तै एउटा पशु पक्षी किरा फट्याङ्ग्रा मा त त्यत्रो हामी कथा देख्छौँ, अनि निर्जीवी चिज एउटा नदीसँग कत्रो कथा छ हेर्नु न, है, एउटा दामोदर कुण्डबाट बग्दै बग्दै कालीगण्डकी भएर नारायणीमा मिसिँदा र त्यो नारायणीबाट मिसिँदै गएर त्रिवेणीमा त्यो बाँधमा थुनिएर नर भएर खेतबारीमा जाँदाखेरि त्यो दामोदर कुण्डबाट बग्दै गरेको नदीलाई, कालीगण्डकी नदीलाई चाहिँ म उहाँ कहाँको खेतमा गएर किसानहरूको खेतमा गएर भिज्छु, किसान खेतमा गएर तिनीहरूको खेतीमा गएर त्यो खेतीलाई म जल दिन्छु भनेर सोचेको थिएन। त्यो त्यहाँ चाहिँ त्यो ड्याम नबनिन्जेल समुद्रमा गएर मिसिन्थ्यो, म समुद्रमा गएर मिसिन्छु भन्ने पनि थाहा थिएन। भनेपछि त्यो नदीसँग पनि कथा छ, ढुङ्गासँग नि कति ढुङ्गाले फोरिनुपर्छ त्यो पानीसँग, एकदमै त्यो गहिरो कुरातिर जानुभयो। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हजुरले पानीको घाम लेख्दाखेरि त्यो त्यहाँको आञ्चलिकता त्यहीँ गरेर लेख्नुभयो, सेतो धरती लेख्दाखेरि त्यस्तै किसिमको त्यो त्यही ठाउँमा गएर त्यसमा जान्छु, होइन। मलाई कस्तो भयो भने किताब लेख्ने बेला आउँदाखेरि चाहिँ पहिला त यसले जेमा पनि कथा देखियो, तर अब सबैभन्दा ठुलो कथा त जथासुकै छ, शैली सबभन्दा महत्त्वपूर्ण रहेछ क्या। जस्तो तपाईँको अनुहार फरक छ, नाक त हाम्रो सबै नाकको दुइटा पाल छ, दुइटै आँखा छ, मुख उस्तै छ, होइन, हामी उस्तै भाषा बोल्छौँ, एउटै भाषा बोल्छौँ, तर हाम्रो अनुहार फरक छ, होइन, प्रत्येक मान्छेको अनुहार फरक छ, प्रत्येक मान्छेको बोली, प्रत्येक मान्छेको हिँडाइ, प्रत्येक मान्छेको औँठा छाप फरक छ। भनेपछि त्यो शैली एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। पछि मलाई अब साहित्यको अध्ययन गर्दै जाँदाखेरि त्यसको सैद्धान्तिक अध्ययन, त्यसको व्यवहारिक अध्ययन, म भन्दैछु पात्रमै आउँछु, त्यस कारण त्यो अध्ययन त्यो हुँदो रहेछ। अनि म त्यो पानीको घामको चाहिँ के हुन्छ भने त्यहाँ त्यो लेख्दाको सन्दर्भ चाहिँ मैले त्यो एउटा प्रोजेक्टमा लेखेको तपाईँलाई पनि थाहा छ, धेरै हाम्रा सुनिरहनुभएका दर्शक श्रोता पाठकहरूलाई पनि थाहा छ, म नेपालगञ्जमा दुई महिना बसेर एउटा जिटिजेडको प्रोजेक्टमा त्यो लेखेको। लेख्दाखेरि के भयो भने मैले केही कुराहरू चाहिँ हामीलाई त्यहाँ सिकाउने गाइड गर्ने मान्छे त कोही पनि थिएन, केही अग्र साहित्यकारहरूबाट सल्लाह त लिएको थिएँ, तर हाम्रो जुन कोअर्डिनेटर हुनुहुन्थ्यो उहाँले चाहिँ तपाईँहरू आफ्नो तरिकाले लेख्नुहोस् भन्नुभएको थियो। राजेन्द्र प्रधानाङ्ग हुनुहुन्थ्यो हाम्रो कोअर्डिनेटर, उहाँ इन्जिनियर पेसाले, अनि उहाँले चाहिँ म साहित्यको विद्यार्थी होइन त्यस कारण म तपाईँहरूलाई गाइड गर्न सक्दिनँ भन्नुभएको थियो। त्यो पानीको घाम लेख्दा त्यो मेरो लागि एउटा साहित्यको ठुलो युनिभर्सिटी जस्तो लाग्छ, पात्र खोज्नको लागि। मैले पात्र त्यो राजा एयरपोर्टमा झरेदेखि म रिक्सामा नेपालगञ्ज सहर गएँ, होइन, त्यहाँबाट त्यो पात्र हरेक ठाउँमा पात्र देख्न थालेँ कि, त्यही रिक्सावालको कथाबाट सुरु गरेको छु नि त मैले, होइन, सुरेश सोनखर भन्ने एउटा पात्र भेटिन्छ, उसँग म कुरा गर्छु, कुरा गर्दै जाँदा त्यही कथा हुन्छ मलाई, मेरो लागि। म अर्को झलकाचार्य भेट्छु, उही मलाई कथा जस्तो लाग्छ, श्यामबत्ती भेट्छु, मलाई उही कथा जस्तो लाग्छ, होइन, लालमतीको पान पसल देख्छु, लालमतीसँग एकछिन कुरा गर्छु, उही मलाई कथा जस्तो लाग्छ, होइन, म बिलासपुरतिर गएर मन्नुरामलाई भेट्छु, सुनवतीलाई भेट्छु, मलाई तिनै कथा जस्तो लाग्छ, हरेक मान्छेसँग कथा रहेछ। अनि मलाई तिनीहरूको जुन बोल्ने टोन छ, तिनीहरूको भाषिका छ, यहीँनेरि मैले हजुरलाई सोध्न खोजेको कुरा चाहिँ के, एक मिनट हजुरलाई रोकेँ, मैले भन्न खोजेको के हो भने हजुरले जहाँ जानुहुन्छ होइन हामीलाई
अर्को भाषा बोल्नको लागि हामीलाई कस्तो अप्ठ्यारो हुन्छ नि त, तर हजुरले जहाँ जानुहुन्छ त्यहाँको चाहिँ भाषा टपक्कै टिपेर भाषिकालाई होइन, अब त्यो पानीको घाम लेख्दाखेरिको त्यो त्यहाँको कुरा भयो भने सेतो धरतीको फेरि अर्कै कुराहरू छ होइन, गुलाबी उमेरमा आएर अर्कै छ, त्योलाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? त्यो चाहिँ के भने मैले जानेको त थिइनँ त्यहाँ चाहिँ, हेर्नु बोल्दाखेरि त्यहाँका मानिसहरू जुन मैले त्यहाँ एकदम सम्भ्रान्त मान्छे धनी मान्छेको कथा लेख्न सकिनँ, किनभनेदेखि त्यो धनी मान्छे सम्भ्रान्त मान्छे शिक्षित मान्छे सभ्य मान्छेको धेरै आवरणहरू हुन्छन् त्यहाँ, कथा खोज्न पनि गाह्रो हुन्छ, उनीहरूले जिन्दगीलाई मिलाएर भन्छन्। तर त्यो गाउँमा जुन लो लेभलको तल्लो लेभलको गाउँमा तल्लो लेभलको मानिसहरूको जुन सङ्घर्ष गरिरहेका मानिसहरू हुन् त्यहाँ जाँदाखेरि उनीहरूको जीवनमा त्यस्तो ठुलो आवरण हुँदैन र उनीहरूलाई नेपाली जस्तै नेपालगञ्जको कुरा गर्दा बिलासपुर जाँदाखेरि उनीहरूलाई नेपाली बोल्न अप्ठ्यारो र उनीहरू हिन्दी र अवधि भाषा मिसिएको भाषा बोल्थे, म मुस्किलले बुझ्थेँ तर म जवाफ फर्काउन त्यति म जान्थिनँ होइन, तर म उनीहरूको कुरा जस्तो बुझ्थेँ। अनि उहाँहरूसँग कुरा गर्दाखेरि कस्तो भयो भने मैले एकदमै महत्त्वपूर्ण सिकेको एकजना बुधैमार चिहीमार भन्ने हुनुहुन्छ, त्यो एउटा पात्रको प्रसङ्ग चाहिँ भन्न मन लाग्यो मलाई। उहाँ चार कक्षा पढ्नुभएको रहेछ अनि नेपाली हिन्दी अवधि मिसिएर बोल्नुहुन्थ्यो अनि उहाँ काठको काम गर्नुहुँदो रहेछ। उहाँको कथा सुने, उहाँबाट के थाहा पाएँ भने उहाँहरूको बिहेको चरण नै पाँच चरणमा बिहे हुँदो रहेछ कि, मगनी बिहे गौना थौना आलाचाला। मलाई यो कुरा थाहै थिएन नि त, यहाँ काठमाडौँ बस्दा चितवन बस्दा यो कुरा थाहा थिएन, उहाँसँग कुरा गर्दा थाहा पाएँ, मैले कुनै किताब पढ्न पनि पाएको थिइनँ त्यो बारेमा, उहाँसँग कुरा गर्दा सबै कुरा त्यो कुरा थाहा पाएँ, उहाँको संस्कृतिको कुरा थाहा पाएँ, उहाँहरूको परम्पराको कुरा थाहा पाएँ। उहाँहरू पहिला त त्यो चिडीमार भनेको चराहरू थुनेर जङ्गलमा गएर चराहरू थुनेर चरा बेच्ने रहेछ उहाँहरूको कामै, त्यो राणा पहिला त त्यहाँ सी क्लासका राणाहरूलाई त्यो ठुल्ठुलो मुआवजा दिएर वीरता दिएर राखेको ठाउँ हो नि त त्यहाँ, राणाजीहरू बस्थे सबभन्दा पहिला 1993 पहिलोपटक युद्ध शमशेर गएको रहेछ नेपालगञ्ज, त्यो भएर त्यो अहिले त्रिभुवन चोक तपाईँ जानुभएको छ नेपालगञ्ज? हजुर। त्यो त्रिभुवन चोक भनेको छ नि, अहिले त अझ अर्को चोक राखेको छ के अरे, त्यो के एकजना शहीद हुनुभयो त्यहाँ, अनि त्यो त्रिभुवनको शालिक पनि छैन अहिले, पहिला त्यो त्रिभुवन चोक, अहिले नि मान्छेले त त्रिभुवन चोकै भन्छन्, पहिला त्यो युद्ध चोक थियो। 1993 युद्ध शमशेर त्यहाँ गएर 1 महिना 20 दिन कति बसेर अनि त्यहाँ आफ्नो शालिक पनि निर्माण गर्न आदेश दिएर उहाँ आउनुभएको चाहिँ आख्यान लेख्नुहुन्छ विशेष गरी। अहिले चाहिँ यो रूपमती उपन्यासदेखि अहिलेको यो अहिले समसामयिक रूपमा लेखिने उपन्याससम्म आउँदा यहाँले कस्तो किसिमको भिन्नता पाउनुहुन्छ? एकदमै धेरै ठुलो उतार चढाव छ। जस्तो हाम्रो आधुनिक उपन्यास पहिलो रुद्रराज पाण्डेको रूपमती उपन्यासलाई भनिन्छ, अनि रूपमतीमा एकदम आदर्श समाजको चित्रण गरिएको थियो, मानिसलाई अलि उपदेश दिने खालको, मानिसलाई सन्देश दिने खालको, अनि बिस्तारै त्यो एउटा सामाजिक आदर्शवादी धाराबाट बिस्तारै जस्तै अब लैनसिंह बाङ्देलको मुलुक बाहिर, लङ्गडाको साथी, माइता घर जस्तो यथार्थवादी उपन्यास जहाँ चाहिँ त्यस्तो उपदेशात्मक कुराहरू छैन, आदर्शका कुराहरू छैन, त्यो यथार्थवादी उपन्यासहरू लेख्न थालियो होइन, आदर्श लेख्ने होइन, उपदेश लेख्ने होइन, यथार्थ लेख्नुपर्छ भनियो। त्यसपछि एकदम गहिरो हुँदै हुँदै जस्तै अब विश्वप्रसाद कोइरालाको तीन घुम्ती अथवा चाहिँ अथवा उनको कथा चन्द्रबदन अथवा चाहिँ पल्लो घरको झ्याल गोविन्दबहादुर मल्ल गोठालेको, त्यसपछि यो समाजको चित्रण मात्रै बाहिरी चित्रण मात्रै गरेर हुँदैन, मानिसको आन्तरिक जीवनको चित्रण गर्नुपर्छ, मनोविज्ञानको चित्रण गर्नुपर्छ भनेर पल्लो घरको झ्याल जस्तो उपन्यास, विजय मल्लको अनुराधा जस्तो उपन्यास आयो, त्यसमा मात्र सीमित भएन, 2022 पारिजातको शिरीषको फुल आयो जसले एउटा शून्यवादी जुन दोस्रो विश्वयुद्धपछि जुन निराशा मानिसभित्र थियो होइन, लाखौँ करोडौँ मानिसहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु परेको थियो, त्यहाँबाट निस्किएको एउटा निराशा मानिसकै जीवनको कथालाई शिरीषको फुलमा लेखिएको थियो होइन, त्यसरी एउटा, अनि त्यसपछि ध्रुवचन्द्र गौतम आउनुभयो, उहाँको फेरि लेखनको शैली एकदमै स्वर कल्पना होइन, एकदम के अरे एउटा एकदम नयाँ शैलीले नयाँ तरिकाले मिथहरू प्रयोग गरेर नयाँ नयाँ प्रयोगहरू गर्नुभयो, एक किसिमको प्रयोगवादी धारा सुरु भयो। यसरी हुँदै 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 अहिलेसम्म आउँदाखेरि अहिले चाहिँ कस्तो छ भने एकातिर समाज पनि चित्रण गरिएको छ, एकातिर मनोविज्ञान पनि चित्रण गरिएको छ, एकातिर स्वर कल्पना पनि छ, सबैको एउटा चाहिँ कोलाजबाट नयाँ किसिमको लेखनको सही विकास भइरहेको जस्तो लाग्छ। र अझ अहिले समकालीनमा जाँदाखेरि फेरि हामी समाज चित्रणमा र त्यसको शिल्प के त्यो समाजले सिर्जना गरेको एउटा प्रयोगवादहरू प्रयोग भइरहेको छ, त्यस्तो किसिमको चित्रण अहिले एकदम धेरै नयाँ नयाँ प्रयोगहरू भइरहेको छ।
तर बिचमा अझ 40-50 को दशकमा चाहिँ 30-50 को दशकमा उपन्यासमा नाटकमा कवितामा एकदमै धेरै प्रयोग भएको पाइन्छ। नेपाली साहित्य कतिको व्यावसायिक हुन सकेको छ? नेपाली साहित्यकारहरू चाहिँ साहित्य लेखेरै बाँच्न सक्ने अवस्था छ? त्यो चाहिँ एकदम सङ्घर्षको अवस्था हो, किनभने हामी पाठकहरू पनि थोरै छौँ होइन। हामीमा पहिलो कुरा चाहिँ जीवनमा घाँसबासको वासको सङ्घर्ष छ, अनि अलिकति सुविधा भएका मानिसहरूले मात्रै किताब पढ्ने हुन्छ। जस्तै हाम्रो हिमालतिर अथवा मधेसतिर कम छ नि त पठन संस्कृति। हामी अब किताब यात्रामा जाँदाखेरि प्राय पठन संस्कृति कहाँ हुन्छ भने अलि सहरी, अलिकति त्यो अलि धेरै एजुकेटेड मान्छेहरू भएको ठाउँमा हुन्छ। त्यसमा पनि कत्रो मानिसले जीवनयापनकै लागि सङ्घर्ष गर्नुपर्छ। जस्तो युरोप अमेरिकातिर हामी जाँदाखेरि मान्छे ट्रेनमा पनि किताब पढिरहेको हुन्छ, प्रत्येक मानिसको झोलामा एउटा किताब हुन्छ, पार्कमा बस्दा पनि किताब पढिरहेको हुन्छ, होइन समुद्रहरूको बिचमा बस्दाखेरि मान्छेले किताब पढिरहेको हुन्छ, प्रत्येक मान्छेको झोलामा साथमा एउटा किताब हुन्छ, यात्रामा किताब हुन्छ, साथी भनेकै किताब हुन्छ होइन। मैले देखिरहेको छु उभिएर पनि ट्रेनमा चाहिँ युरोपमा किताब पढिरहेको देखेको थिएँ है मान्छेहरूले। त्यो कल्चर चाहिँ हाम्रो बिस्तारै विकास हुँदैछ र लेखकहरू प्रकाशकहरू त्यति धेरै व्यवसायिक हुने प्रयासमा हामी, म पनि अहिले पुरै समय लेखनमै भनेर लागेको छु होइन। अनि पब्लिसरहरू पनि नयाँ नयाँ आउनु भएको छ, एकदमै राम्रो कलेवरमा राम्रो डिजाइनमा किताबहरू छापिन्छन्। त्यस कारणले अहिले चाहिँ हामी व्यवसायिक हुनको निम्ति प्रयत्नरत छौँ र यो विकास हुनको साहित्य विकास हुनको निम्ति व्यवसायिक र धेरैभन्दा धेरै पाठकहरूमा किताब पुग्नुपर्छ र पाठक जति बढ्यो त्यति व्यवसायिक हुन्छ, लेखक पनि त्यति सस्टेन हुन्छ, प्रकाशक पनि त्यति सस्टेन हुन्छ। सबै सस्टेन भयो भने यो साहित्यको समृद्धि हुने हो। यहाँको विचारमा कला साहित्य र जीवनको अन्तर सम्बन्ध कस्तो हुन्छ? अन्तरै छैन, शैली मात्रै प्रस्तुति मात्रै अन्तर हो, त्यो जीवन नै साहित्यमा लेखिन्छ। अब साहित्यमा लेख्दाखेरि अक्षरका माध्यमबाट शिल्पका माध्यमबाट लेखिने भयो भने अब कलामा विभिन्न छ कलाको रूप। चित्रकलामा रङका रेखाका माध्यमबाट प्रस्तुत हुने भयो, सिनेमा नाटकको कलामा अभिनयका माध्यमबाट ध्वनिका माध्यमबाट प्रकाशका माध्यमबाट हुने भयो, विभिन्न छन् माध्यमहरू होइन। त्यस कारण यिनीहरू फरक होइनन्, प्रस्तुति मात्रै फरक हो र यसको मूल रूप चाहिँ जीवन हो। जीवनका विभिन्न रूप हुन्, विभिन्न आयाम हुन् र मान्छेका प्रस्तुतिहरू हुन् जस्तो लाग्छ। हामी कार्यक्रमको अन्तमा छौँ। कार्यक्रम स्रष्टा र साहित्य हेरेर बस्नुहुने हाम्रा आदरणीय दर्शक र श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? हामी पठन संस्कृति विकासकै एउटा प्रयासमा छौँ। सबैभन्दा धेरै उहाँहरूलाई चाहिँ म एउटा लेख्ने लेखक भएको हुँदाखेरि पढ्न किताब धेरै जस पढ्न भन्छु। तपाईँको घरमा प्रत्येक घरमा सानोतिनो एउटा पुस्तकालय होस्, तपाईँ कत्रो सक्नुहुन्छ, तपाईँको घरमा कोही मानिस आउँदाखेरि नि त्यहाँ किताब हुन् होइन, पाहुनाहरू आउँदाखेरि नि किताब पढुन् उहाँहरूले। त्यसपछि तपाईँ पनि किताब पढ्नुहुन्छ, तपाईँको छोराछोरीले पनि बाबाआमाले किताब पढेको देखेर किताब पढ्ने संस्कृतिको विकास हुन्छ होइन। घरमा एकछिन बस्दा हामी किताब पढौँ, कहीँ यात्रा गर्दाखेरि झोलामा एउटा किताब राखौँ, कसैलाई विवाहमा या जन्मदिनमा या कुनै खुसियालीमा होइन केही उपहार दिनु पऱ्यो भने किताब दिउँ। यसले हाम्रो पठन संस्कृति विकास गर्छ। पठन संस्कृति विकास हुँदाखेरि एउटा सभ्य समाजको निर्माण हुन्छ। यहाँको अमूल्य समय र विचारको लागि हार्दिक धन्यवाद। यहाँलाई धेरै धन्यवाद। कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।